एउटा रिमोटको स्विच दब्यो भने भारत पुरै ध्वस्त हुन्छ। चीनको चेतावनी, भारतले एक मात्र गल्ती गर्यो भने पानी पनि भन्न पाउने छैन। भारतले रणनीतिक भुल नगरोस्। विश्व महाशक्ति देश बन्दै चीनलाई चेतावनी दिँदै मोदीले भनेका थिए विस्तारवादको युग सकियो। मोदीको टिप्पणी खारेज गर्दै चीनले दिएको छ कडा चेतावनी। एक सेकेन्डमा ध्वस्त हुन सक्छ। यो समाचार सुरुदेखि अन्त्यसम्म ध्यान दिएर सुन्नुहोस्। चीन सम्बन्धी कुनै रणनीतिक भुल नगर्न भारतलाई चीनले चेतावनी दिएको छ। जुन 15मा लद्दाखमा रक्तपातपूर्ण झडपपछि दुई देशबीच सम्बन्ध तनावपूर्ण बन्दै गएको छ। शुक्रबार प्रधानमन्त्री नरेन्द्र मोदीले लद्दाख पुगेर सैनिकहरूसँग भेट गरेका थिए। त्यहाँ चीनतर्फ सङ्केत गर्दै मोदीले विस्तारवादको युग समाप्त भएको समेत बताएका थिए। शुक्रबार नै बेइजिङमा नियमित पत्रकार सम्मेलनमा बोल्दै विदेश मन्त्रालयका प्रवक्ता चाओ लिचियनले गैर जिम्मेवार टिप्पणी नगर्न भारतीय अधिकारीहरूलाई चेतावनी समेत दिएका थिए। भारतले द्विपक्षीय सम्बन्धलाई सुरक्षित बनाउन चीनसँग मिलेर काम गर्नुपर्छ। चाओले भने भारतले चीनका बारेमा कुनै रणनीतिक भुल गर्नुहुन्न। चीनिया विदेश मन्त्रालयको यो टिप्पणीलाई पछिल्लो विवाद सुरु भए यता हालसम्मकै कडा वक्तव्य मानिएको छ। विवाद बढ्दै जाँदा भारतले 59 चिनिया एपमा प्रतिबन्ध लगाएको छ। त्यस्तै सडक परियोजनाहरूमा चिनिया कम्पनीले काम गर्न नपाउने नियम पनि लागू गरिएको छ। चीनसँग सीमा विवाद उत्कर्षमा पुगेको बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार पूर्वी लद्दाखको लेहमा गएर सैनिकलाई सम्बोधन गरे। उनले चिनिया सैनिकसँगको भिडन्तमा घाइते भएका सैनिकहरूलाई समेत भेटे, सैनिकहरूलाई सम्बोधन गरे। चीनसँगको भिडन्तमा देखिएको साहसको चर्चा घर घरमा रहेको भन्दै मोदीले सैनिकको हौसला बढाउने प्रयास गरे। मोदीले सम्बोधनको क्रममा चीनको नाम लिएनन्, तर उनले विस्तारवादको युग समाप्त भएको बताएका छन्। मोदीको टिप्पणीप्रति चीनले आफ्नो प्रतिक्रिया दिएको छ। दिल्ली स्थित चिनिया दूतावासका प्रवक्ता जी रोङले ट्विट गरेर मोदीको टिप्पणी खारेज गरेका छन्। उनले लेखेका छन्, चीनका 14 छिमेकी मध्ये 12 देशसँग शान्तिपूर्ण वार्ताको आधारमा सीमा निर्धारण भएको छ। यसले स्थल सीमालाई मित्रवत सहयोगको बन्धनमा बाँधेको छ। छिमेकीसँग चीनको मतभेदलाई बढाइ चढाइ गरी कपोकल्पित रूपमा प्रस्तुत गर्नु र त्यसलाई विस्तारवादको रूपमा देखाइनु आधारहीन छ। चीनसँगको सीमा विवादमा कडा रूपमा प्रस्तुत नभएको भन्दै आलोचनाको केन्द्रमा आएका मोदी शुक्रबार अप्रत्याशित रूपमा लेह गएर सेनालाई सम्बोधन गरी राष्ट्रियताको मुद्दामा आफू अडिग रहेको देखाउन खोजेका हुन्। तर त्यहाँ उनले गरेको सम्बोधनले शान्तिपूर्ण रूपमा वर्तमान समस्या समाधानको प्रयासमा भने केही असर गर्ने देखिएको विश्लेषण रहेको छ। गएको जुन 15 को राति चीनको सीमा क्षेत्र वास्तविक नियन्त्रण रेखा LACमा भारत र चीनको सैनिक बीच भिडन्त भएको थियो। सो भिडन्तमा भारतीय सैनिकका एक उच्च अधिकारी सहित 20 जनाको ज्यान गएको थियो। अरू 70 भन्दा बढी भारतीय सैनिक घाइते भएका थिए। चीनतर्फ पनि हाताहाती भएको दाबी गरिए पनि अहिलेसम्म त्यसको कुनै आधिकारिक जानकारी आएको छैन र चीनले पनि यसबारे केही बताएको छैन। सो भिडन्तपछि भारत र चीनबीच समस्या समाधानका लागि सैन्य तथा कूटनैतिक तहमा वार्ताहरू भएका छन्। दुवै पक्ष शान्तिपूर्ण रूपमा समस्या समाधानका लागि प्रतिबद्ध रहेको बताए पनि आरोप प्रत्यारोपको क्रम भने रोकिएको छैन। चीनमा कसैले समयमै कर तिरे उसको अङ्क जोडिन्छ, कसैले रातो बत्तीमा नियम मिचेर हिँडे उसको अङ्क घट्छ। चीनमा यसलाई
सोसियल स्कोर अर्थात् सामाजिक अङ्क भनिन्छ। यस्तो अङ्क व्यवस्थित गर्ने आधा जिम्मा मेसिनले नै लिएको छ। यी मेसिन आर्टिफिसियल इन्टेलिजेन्स एआई का रोचक उदाहरणहरू हुन्। कुनै पनि व्यक्तिको व्यवहार राम्रो वा नराम्रो भन्ने मेसिनले नै निर्णय गर्न थालेका छन्। त्यसैले भविष्यमा चीन एआई को महाशक्ति राष्ट्र बन्न सक्ने देखिन्छ। हाल विश्वमा अमेरिका र चीन बीच महाशक्ति बन्ने होडबाजी चलेको छ, तर महाशक्ति बन्ने विशेष बाटो चीनले पहिल्याएको छ। त्यो हो प्रविधि। आर्टिफिसियल इन्टेलिजेन्स मात्र होइन, आवाज र अनुहार पहिचान गर्ने प्रविधि, बिग डाटा र रोबोटिक्सको क्षेत्रमा चीन विश्वको उत्कृष्ट स्थानमा गनिन्छ। चीनले आफ्नो स्वदेशी विमान पनि बनाइसकेको छ। त्यसै गरी 400 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने पहिलो बुलेट ट्रेन निर्माण भइसकेको छ। यसको मोडल निर्यातको लागि तयार छ। चीनमा एप्पल, जीएम, भोक्सवागेन र टोयोटा जस्ता कम्पनीले आफ्नो फ्याक्ट्री र रिसर्च सेन्टर चलाइरहेका छन्। मेड इन चाइना 2025 का कारण यो सबै सम्भव भइरहेको बताइन्छ। सन् 2015 मा चीन सरकारले 10 वर्षको एउटा लक्ष्य राखेको थियो। त्यसको उद्देश्य चीनलाई उद्योग र प्रविधिमा विश्वको सबैभन्दा शक्तिशाली बनाउनु थियो। सस्तो जुत्ता, कपडा र खेलौना व्यापार गर्ने देशको रूपमा आफूले बनाएको छविमा चीन परिवर्तन ल्याउन चाहन्छ। राष्ट्रपति सी जिङपिङले पनि आफूले चीनलाई साइबर शक्ति बनाउन चाहेको स्पष्ट पारिसकेका छन्। यो योजनाका लागि चीनले धेरै पैसा लगानी गरिरहेको छ। विदेशी कम्पनीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रविधि साटासाट गर्ने दबाव पनि सिर्जना गरिरहेको छ। चीनको बजारमा छिर्न कुनै पनि विदेशी कम्पनीलाई त्यहाँको स्थानीय कम्पनीसँग साझेदारी गर्नु आवश्यक हुन्छ। यो बाहेक चीनले आफ्नो रणनीति अनुसार कतिपय कम्पनीलाई आफै किन्ने गरेको छ, जस्तै मर्सिडिज बेन्ज गाडी, जर्मन कम्पनी डेमलरको चिनिया कम्पनी गिली सबैभन्दा बढी सेयर होल्डर बनेको छ। यो बाहेक कैयौँ यस्ता नियम छन् जसले गर्दा प्रविधिजन्य कम्पनीलाई स्थायी रूपमा त्यहाँ रहन चीनले बाध्य बनाइदिन्छ। उदाहरणका लागि एप्पल कम्पनीले चीनको एक स्थानीय कम्पनीसँग मिलेर आफ्नो पहिलो डाटा स्टोरेज सेन्टर खोलो। चीन सरकारको नियममा पालना गर्दै खुलेको उक्त कम्पनीको सबै महत्त्वपूर्ण जानकारी चीनलाई दिनुपर्ने भएको छ। चीनले आफ्नो सेनामा पनि आर्टिफिसियल इन्टेलिजेन्सलाई बढाइरहेको छ। एआई को माध्यमबाट टाढै बसेर पनि हतियारको माध्यमबाट युद्धलाई नियन्त्रण गर्न सकिन्छ। चीनले यस्तै एआई युक्त मिसाइलको विकास गर्दैछ, जसले आफ्नो गन्तव्यलाई पहिचान गरेर बिना कुनै मानवीय सहयोग आक्रमण गर्न सक्छ। चीनको सहर सेन्जोनमा एआईमा काम गर्ने यस्ता धेरै कम्पनी छन्। यीमध्ये धेरै कम्पनीको स्वास्थ्य उपचार क्षेत्रलाई कसरी आधुनिक बनाउने भनेर काम गरिरहेका छन्। चीनको समाचार एजेन्सी सिन्ह्वाका अनुसार सन् 2007 देखि चीनले एउटा यस्तो सफ्टवेयर विकास गर्दैछ जसले युद्धको मैदानमा तीव्र गतिमा सही निर्णय लिन मद्दत गर्नेछ। ड्रोन प्रविधि। अमेरिकाले आफ्नो ड्रोन प्रविधि कुनै पनि देशलाई दिन अस्वीकार गरेको छ। उता चीनले आफ्नो ड्रोन प्रविधि अरू देशलाई पनि निर्यात गर्ने घोषणा गर्यो। अमेरिकाको टाढा रहेका देशलाई चीनले सैन्य प्रविधि नियन्त्रण गर्ने लक्ष्य लिएको छ। त्यसैले अहिले चीन विश्वकै ड्रोनको एक मुख्य आपूर्ति राष्ट्र बनेको छ। इन्टरनेसनल इन्स्टिट्युट फर स्ट्रेटेजिक स्टडिजका अनुसार चीनले ग्रिस, नाइजेरिया, पाकिस्तान, साउदी अरब र बर्मालाई ड्रोन बेचेको छ। द इकोनोमिस्टका अनुसार चीनले पछिल्लो 20 वर्षमा कुनै पनि देशभन्दा तीव्र गतिमा न्युक्लियर प्लान्ट बनाइरहेको छ। चीनमा 43 गिगावाट क्षमताको न्युक्लियर प्लान्ट छ। यो अमेरिका र फ्रान्स पछिको तेस्रो ठुलो हो। चीनमा यी सबै उद्यम यति सहज कसरी हुन्छ त? यसको उत्तर हो चीनमा नयाँ कम्पनीलाई करमा दिइने
छुट अनि अफिस राख्ने ठाउँ पनि उपलब्ध गराइन्छ। चीनको सरकार ठुलो कम्पनीसँग मिलेर काम गरिरहेको छ, जस्तै बाइडु, अलिबाबा, टेन्सेन्ट आदि। त्यसैगरी चीनले एआईको लागि पुँजीगत बजार बढाउने भएको छ। प्राय सबै स्मार्टफोनको चिप्स चीनले नै बनाउँछ, त्यसैले विश्वभरको प्रविधिमा चीनको पहुँच छ। हार्वर्ड बिजनेस रिभ्यूका अनुसार चीन आविष्कारमा पछाडि छ, तर चीन प्रविधिमा शक्तिशाली बन्न आविष्कार जरुरी ठान्दैन। प्रविधि जो सुकैको होस् त्यसलाई हासिल गर्नु र प्रयोगमा ल्याउनु चीनको लागि महत्त्व राख्ने विषय हो। त्यसैले यति बेला भारतले चीनसँग टक्कर पङ्गा लिनु भनेको भारतकै लागि घाटाको विषय हुन सक्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार बिहान अचानक भारतको उत्तरी सीमा लेह पुगेर त्यहाँ सीमामा तैनात सैनिकलाई सम्बोधन गरेका थिए। उनले आफ्नो सम्बोधनमा 14 कोरको बहादुरी दुनियाँको हरेक ठाउँमा फैलिएको समेत बताएका छन्। उनले सम्बोधनका क्रममा गलवान उपत्यकामा भारतको रहेको दाबी गरेका छन्। चीनको नाम नलिएरै बोलेको मोदीले विस्तारवादको युग अब सकिएको चेतावनी दिएका छन्। यस क्रममा उनले सेनाका जवानसँग भनेका छन्, तपाईहरू जुन सेवा गरिरहनु भएको छ त्यसको बराबरी विश्वमै कोही छैन। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्। जहाँ जे भए पनि म नेपाली, हामी नेपाली, मेरो नेपाल, जय नेपाल।